यङ जेनेरेसनका सोसल मिडिया सहितका जर्नालिस्टहरूलाई मैले सम्बोधन गरेँ। र वास्तवमा हेर्नुहोस्, यो मैले सार्वजनिक रूपमा धेरै कुरो भनिसकेको छ, अब त्यही कुरा दोहोरिएलाई पनि। म एउटा कुरा तपाईँहरूलाई के भन्छु भने, दुई महिना अगाडि सार्वजनिक मिडियामा मैले एउटा कुरा भने, भर्खर चाहिँ नि माओवादी र एमालेको गठबन्धन भएको थियो नि, त्यसपछि मलाई सोधेको थियो, के भनेर सोधेको थियो भने, यो गठबन्धन कतिको गठिलो छ, यो गठबन्धन कतिको टिकाउ छ। मैले दुई महिना अगाडि भनेको थिएँ, जो सार्वजनिक भएको थियो, यो गठबन्धन मस्तिष्कले गरेको हो, यो गठबन्धन हृदयले गरेको होइन, यो ओली र देउबाजीको मिलाप दिमागी मिलाप हो, यो हृदयको मिलाप होइन। यस्तो भनेको अर्थ के थियो भन्दा, स्वार्थका निम्ति, कुनै षड्यन्त्रका निम्ति, कुनै कामका निम्ति यो काम भएको थियो। तपाईँहरूले बाहिर हेर्दा, प्रचण्डले ओलीजीलाई गएर फकाएर गठबन्धन गर्नुभयो भन्ने ठान्नुहुन्छ। यहाँ भएको चाहिँ के थियो भने, ओलीजीले प्रचण्डलाई फकाएको थियो, अब तपाईँ हामी मिलेर जाउँ भनेर। त्यसो भएको हुनाले यो गठबन्धन टुटेकोमा मलाई आश्चर्य लागेको छैन, यो टुट्थ्यो नै। दोस्रो कुरा, एक महिना जति भयो, मेरो एउटा क्लाइन्ट, म त वकिल पनि हो नि, कानुन व्यवसाय, म सबै मुद्दा त हेर्दिनँ, सबै अदालतमा नि जान्न, तर कानुन व्यवसाय हो, व्यवसाय गर्छु। त्यसो भएको हुनाले त्यो व्यवसाय गर्ने क्रममा एउटा व्यापारी व्यवसायीले मलाई भन्यो, असार महिनाभित्र प्रचण्डको सरकार ढल्छ। त्यसभन्दा यो यसको त कुरा पुष्टि भयो नि त, के गरी भन्यो होला, राजनीतिक मान्छे नै होइन, व्यापारी व्यवसायी, मेरो क्लाइन्ट, मैले कसरी ढल्छ भने, जवाफ आयो, प्राविधिक रूपले ढल्छ, राजनीतिक रूपले होइन। अब तेस्रो कुरा, मैले पटक पटक प्रधानमन्त्रीलाई, उहाँ प्रधानमन्त्री भएको करिब दुई वर्ष हुन लाग्यो, क्यारे डेढ वर्ष भयो होइन, यो पटमा मैले तीन चारपल्ट भेटेँ होला जम्मा, त हरेक भेटमा मैले उहाँलाई सिंहदरबारमा भेट्दा पनि, बालुवाटार निवासमा भेट्दा पनि, संविधान संशोधनको कुरा गरेँ। तपाईँ आफैले संविधानको बारेमा अध्ययन गरेर यसको बारेमा पुनर्विचार गर्नको निम्ति एउटा उच्च स्तरीय समिति बनाउनुहोस्, यो मैले भने। यो किन भनेको थिएँ भने, यो षड्यन्त्र मलाई अलिअलि गन्ध थाहा पाइसकेको थियो, अनि किन भनेको त संविधान संशोधन गर्नु पऱ्यो भनेर त भन्नुहुन्न थियो नि, भन्नु होला होइन, संविधान संशोधन कसले भन्यो भन्ने कुरामा बडो महत्त्वपूर्ण हुन्छ। राप्रपाले संविधान संशोधन गर्नु पऱ्यो भने के अर्थ लागेछ र अब त्यसै गरेर ओलीजीले चाहिँ संविधान संशोधन गर्नु पऱ्यो भने के अर्थ लागेछ, शेखर कोइरालाले संविधान संशोधन गर्नु पऱ्यो भने के अर्थ लागेछ, तर माओवादीले संविधान संशोधन गर्नु पऱ्यो भने के अर्थ लागेछ। त्यस कारणले प्रधानमन्त्रीज्यू, तपाईँले नै संविधान संशोधन गर्नको निम्ति एउटा उच्च स्तरीय समिति बनाउनुहोस्। उहाँले कति कुरा चाहिँ नि अब मनन गर्नुभयो, मलाई एउटा कुरा त भन्नुभयो, कतै यो पान्डुरा बक्स खोले जस्तो वार वार ती चाहिँ नि आपत दुःख पीर मर्का अपराध सब ओहिरेर त आउने होइनन्, त्यस्तो नआउने गरी खोल्न नि सकिन्छ, खोल्ने तरिका चाहिन्छ भने, त्यो तरिका के हो भनेर सोध्नु भएन, हतार भयो भन्नु, बैठक के अथवा कुराकानी सकियो। मैले यो तपाईँलाई पृष्ठभूमि किन बताइराखेको छु, यो अहिले अझबाट आएको कुरा होइन, यो बडो परिमार्जित, बडो नियोजित, बडो षड्यन्त्रपूर्वक, बडो रहस्यमय ढङ्गले देशभरिका सबै प्रतिगामीहरूको जमघटबाट
निष्कर्षबाट निकालिएको अस्तिको घटना हो। ल, पात्र पो बिचरा ती दुईजना बुढालाई बनाए त पात्र मात्रै हुन् ओलीजी र चाहिँ हाम्रो चाहिँ देउबाजी पात्र हुन्। रङ्गमञ्चमा नाटक खेल्ने नाटक त्यसको लेख्ने लेख्ने मान्छे त मञ्चमा आउँदैन, त्यो कथा लेख्ने मान्छे मञ्चमा आउँदैन नि, त्यो त भित्र कता कता बसिया छ हो। तर को आउँछ? कलाकार आउँछ। कलाकार चाहिँ उहाँहरूलाई बनाइयो, त्यो कुरा हामीले प्रश्नसँग बुझ्नु पर्यो। र अब मैले अर्को कुरा भन्दाखेरि चाहिँ अब अहिले चाहिँ नि संविधानलाई प्रहार गर्ने काम घुमाइ घुमाइ तिनटा पालिका भने के, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यी तिनटै पालिकाले घुमाइ घुमाइ यो संविधानलाई अप्ठ्यारो पार्ने चिथोर्ने काम गर्न थालेका छन्। तपाईँहरूले याद गर्नुभयो, बडो ठुलो घाँटीमै ट्याप्पै बाघले मृगको घाँटीमा ट्याप समातेर घिसारे जस्तो चाहिँ संविधान के अरे संसद विघटनबाट सुरु हो। संविधान विघटन गर्दा बडो दार्नी भन्छ नि, बाघले बाह्रा दारे जस्तो गरी संविधानलाई दारिया थियो। दोस्रो चाहिँ न्यायपालिकाले के गर्यो नि भन्नु होला, न्यायपालिकाले न्यायपालिकाभित्र विसङ्गति र विकृति घुसाउनको निम्ति न्याय परिषद नियमावली संशोधन गरेर त्यहाँ विकृति घुसाइदियो, त्यो संविधानलाई चोट पर्ने गरी। अब व्यवस्थापिकाले के गर्यो नि भन्दा संविधानले संसदीय सुनवाईलाई अनिवार्य र बाध्यात्मक पारेको अवस्थामा नियमावली बनायो, त्यो नियमावलीले संसदीय सुनवाई नगरे पनि नियुक्ति हुनसक्छ भनेर लेखिदियो, संविधानभन्दा बाहिर अथवा मिचेर बनाइदियो। यसरी संविधानलाई प्रहार गर्ने काम भइराख्यो। अब चाहिँ नि मैले कुरा चाहिँ नि अन्त्यमा तिरै आइसकेँ, म धेरै कुरा गर्दिनँ। माओवादी, काङ्ग्रेस र एमालेको स्वभाव कस्तो छ यो विषयमा? माओवादीले प्रतिस्पर्धा गर्नु पर्थ्यो श्रमिकहरूसँग, अनि श्रमिक जस्तो हुन्थ्यो या राम्रो श्रमिक बन्थ्यो। माओवादीले प्रतिस्पर्धा गर्नु पर्थ्यो किसान र मजदुरसँग, अनि किसान र मजदुरभन्दा उम्दा पार्टी बन्थ्यो। उसले प्रतिस्पर्धा गर्न थाल्यो कोसँग भन्दा, उसले प्रतिस्पर्धा काङ्ग्रेस र एमाले जस्ता त्यहाँभित्रका पनि अनेक प्रकारका पुँजीवादी संस्कार बोकेकाहरूसँग प्रतिस्पर्धा गर्न थाल्यो। त्यो प्रतिस्पर्धा गर्न थालेको कारणले गर्दा माओवादीमा नैतिक बल कम हुन थाल्यो। नैतिक बल कम भएपछि बडो समस्या पर्छ। हेर्नुहोस्, सबभन्दा ठुलो बल भनेको नैतिक बल हो। मान्छेसँग यस्तो बल छ जुन बल अहिले हामीले प्रयोग गरिराखेका छैनौँ। हामीलाई अहिले ढुक्क छ, यहाँ बसिरहनु भएको छ नि कति आनन्दसँग, यहाँ चारैतिरबाट, एकतिरबाट बाघ, एकतिरबाट चाहिँ नि भालु, एकतिरबाट चाहिँ नि अर्को अपराध चाहिँ नि के अरे गोमन साँप आउँछ भन्ने भयो भने हामी कति सतर्क भएर बस्छौँ। यो झ्यालबाट फुर्लुकै हामी फाल्न नि सक्छौँ नि, त्यस्तो शक्ति आउँछ। तर ढुक्कसँग बसेपछि हाम्रो शक्ति लुक्छ, माओवादीको शक्ति लुक्यो। माओवादीले शक्ति प्रयोग गर्न पर्ने अवस्थाबाट काङ्ग्रेस एमाले जस्तो हुन पुग्यो। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई चाहिँ नि भने, अब जहाँसम्म संविधान संशोधनको कुरा तैँले किन गरे त भन्नु होला, संविधान संशोधन माओवादीले नै प्रस्ताव गरेर गरेको भए यो अहिलेको चाहिँ नि नाटकको रङ्गमञ्चमा बडो धक्का पर्थ्यो, बडो चोट पर्थ्यो। त्यसमा कसलाई संविधान संशोधनको चाहिँ नि जिम्मा कसलाई दिने त, त्यसको आयोग कसरी बनाउने त भन्ने कुरा पनि माओवादी आफूले चाहिँ गर्न सक्थ्यो। संविधान संशोधन गर्नुपर्ने केही कारणहरू बताउँछु म। भारतको संविधान 103 पल्ट संशोधन भइसक्यो 75 वर्षमा। संशोधन गर्नुपर्ने रहेछ नि, हुँदो रहेछ नि संशोधन। अमेरिकी संविधान पनि करिब 4 दर्जन पटक संशोधन भइसक्यो, 10,000 भन्दा बढी पटक संशोधनको प्रस्ताव आइसक्यो। भनेपछि संसारमा कहीँ पनि यस्तो संविधान छैन जहाँ संविधानको विरोधी नभएको, पुरा संविधानको प्रशंसकै प्रशंसक भएको खालको संसार कुनै एउटा त्यस्तो देश छैन।
त्यसै भएकोले हामी कहाँ पनि संविधान बनाइसकेपछि केही इररहरू, केही अप्ठ्याराहरू कार्य गर्दाखेरि देखिन थाल्यो। उदाहरणको निम्ति म तपाईँलाई देखाउँछु, न्यायपालिका सम्बन्धी संवैधानिक परिषद अप्ठ्यारामा पर्यो, त्यसलाई परिमार्जन गर्नुपर्ने देखियो। न्याय परिषद निष्प्रभावी र विवादग्रस्त भयो, त्यसलाई परिवर्तन गर्नुपर्ने देखियो। संवैधानिक अदालत र संवैधानिक इजलासका बारेमा व्यापक संविधान बनाउने बेलामा चर्चा थियो, पछि संवैधानिक इजलास अहिले निकम्मा भयो, त्यसले केही काम गर्न सकेन। यसो भएको हुनाले न्यायपालिका सम्बन्धी पनि केही कुराहरू संशोधन गर्नुपर्ने देखियो। त्यसै गरेर न्यायपालिका एकात्मक छ, त्यो एकात्मक न्यायपालिकालाई सङ्घात्मक ढाँचामा कसरी लाने भन्ने कुरा पनि छ। त्यस्तै माओवादीले उठाइआएको गाउँ गाउँमा अदालत, अमेरिकामा बसमा चढेर अदालत हिँड्छ, घुम्ती अदालत भन्छ त्यसलाई, बस चढेर न्याय गर्नको निम्ति त्यसरी जान्छ। त्यस्तै माओवादीले पनि भनेको त्यो घुम्ती अदालत, यो माओवादीले भनेको हुनाले राख्नुहुन्न भन्यो। म पनि संविधान सभामा थिएँ नि, हामी जस्ता नि मान्छे थियौँ, हामीले संविधानमा लेख्यौँ, संविधानको अनुसूचीमा स्थानीय तह अदालत छ, त्यो अदालत अहिलेसम्म गठन हुन सकेका छैन, त्यो अदालत गठन गर्न पर्यो। यस्ता कुराहरू संविधान संशोधन यो न्यायपालिकामा छ। अब कार्यपालिकामा पनि संविधान संशोधनको कुरा छ। कार्यपालिकामा संविधान संशोधनको कुरा के छ भनेदेखि, प्रदेशको मन्त्रीहरू कस्ता, ऐरे खैरे जैरे जम्मै मन्त्री है फुर्ती लगाएर ठिक गर्दै हिँडेको देखियो। मन्त्री एउटा प्रदेश भनेको नेपालको सात भागको एक भाग हो, त्यो सात भागको एक भाग प्रदेशमा सङ्घीय मन्त्रालय 25 जना नै हुन्छ भने त्यसको सात भाग लाउँदा प्रान्तीय मन्त्रालय त्यति भए पुग्थ्यो, अथवा बढीमा 5 जना मन्त्री भए पुग्नेमा हामीले के भनेर लेख्यौँ, 20% मन्त्री बनाउन सक्छ भनेपछि यी अपराधीहरूले पार्टी के अरे त्यो मन्त्रालय फुटाउँदै अनावश्यक रूपमा त्यहाँ मन्त्रीहरू बनाएर देशलाई बोझ बनाइरहे, त्यस कारणले त्यहाँ विचार गर्नुपर्ने हो। त्यस्तै प्रतिनिधि सभामा 110 जना प्रत्यक्ष, 165 जना प्रत्यक्ष, 110 जना चाहिँ समान रूपातिक भने 275 किन चाहियो? त्यत्रो भारतमा त्यति थोरै भए पुग्ने, यहाँ किन 275? त्यो पनि हामीले गल्ती गरेछौँ। यहाँ 100 जना भए पुग्छ प्रतिनिधि सभामा, सङ्घीय प्रतिनिधि सभामा, अथवा त्यही 110 भए पुग्छ, किन चाहियो बढी? यसको अर्थ समानुपातिक हटाउने भनेर आएका छन् नि, त्यो होइन, घटाउने होइन, समानुपातिक र प्रत्यक्ष दुइटै घटाउने होइन, तर सङ्ख्या कम गर्न पर्यो। त्यस्तै प्रकारले व्यवस्थापिकामा राष्ट्रिय सभालाई 59 भनेको छ, त्यो 59लाई अलिकति बढाइदिने, त्यहाँ अझ बढी समानुपातिकहरू राखिदिने, इत्यादि कुरा गर्ने खालका, र समाजवादमा जानलाई कहाँनिर रोकियो, स्थानीय तहलाई कसरी अगाडि बढाउन सकिन्छ, स्थानीय तहका काममा कसरी त्यहाँनिर भाँजो आइराखेको छ, इत्यादि कुरा हेर्नलाई संविधान संशोधन गर्नुपर्ने परिस्थिति आएको थियो छ। तर यसलाई प्रतिगामीहरूले समानुपातिक हटाइदिने, अब चाहिँ नि एकल चाहिँ के अरे प्रत्यक्ष मात्रै राख्ने, किन भन्दा स्थायित्व गर्नको निम्ति भन्यो। अब म तिमीहरूलाई प्रश्न सोध्न चाहन्छु, तिमीले बनाएको 47 सालको संविधानमा प्रत्यक्ष मात्रै निर्वाचन प्रणाली थियो, समानुपातिक थिएन। तिमीले 48 सालपछि काङ्ग्रेसले पूर्ण बहुमत पाएको थियो, एकलौटी सरकार, एब्सोल्युट सरकार बनाउने अवसर पाएको थियो, त्यो पार्टी किन फुट्यो, किन चलाउन सकेन, किन संसद भङ्ग भयो, किन त्यस्तो लठालिङ्ग भयो, किन फेरि मध्यावधि चुनाव भयो, यसको जवाब छ तिनीहरू छ। त्यस कारणले तिनीहरू बदनियतका साथ प्रतिगामीहरूसँग साठगाँठ गरेर चाहिँ नि यो संविधान संशोधनका कुरा आएको हो कि भन्ने कुरा चाहिँ नि देखिन्छ। त्यसो भएको हुनाले संविधान संशोधन गर्नु परेको पर्ने भनेको हो। अब जहाँसम्म अहिलेको करेन्ट इस्युका कुरा आयो, तपाईँहरूलाई फेरि यी सैद्धान्तिक कुरा, सिद्धान्तका कुरा भन्दा यो अहिलेका मारमुङ्ग्रीका कुरा मनपर्छ। अब यो मारमुङ्ग्री चाहिँ के हो त भने, प्रधानमन्त्रीलाई राजीनामा दिने कि उहाँले संसदमा 30 दिनभित्र विश्वासको मत लिने,
अब यसलाई कुरा छ दुइटा, हेर्नुहोस्, हाम्रो म जहाँ संलग्न छु मेरो माओवादी पार्टी, त्यो पार्टीको पदाधिकारीले निर्णय गरिसक्यो अरे, प्रचार गरिसक्नुभयो तपाईँहरूले, म त त्यहाँ गइनँ, थाहा भएन मलाई, मैले मिडियाबाट सुने, सर्कुलर पनि गरेका छैन, होइन, त्यो के गर्यो अरे, राजीनामा नदिने, फेस गर्ने, के फेस गर्ने, विश्वासको प्रस्ताव। अब यसले फाइदा र बेफाइदा दुइटै छ। फाइदाको काम चाहिँ के हुन्छ भने काङ्ग्रेस एमाले प्रतिगामी तत्त्व मिलेर प्रचण्डको सरकारलाई यसरी हटायो भनेर इतिहासमा दर्ज हुने हो, फाइदा त्यही हो। नोक्सान, ए बाबा खाली आँखाले हेर्दैमा तिमी विश्वासको मत लिन सक्दैनौ, तिमी विश्वासको मत लिन सक्दैनौ भन्ने जानी जानी पदा किन बस्छौ, खालि आँखाले नै देखिन्छ नि तिमी विश्वासको मत लिन सक्दैनौ, यो 30 दिनमा तिमी केही गर्न सक्छौ भन्दा फुटी भाङ्गो के पनि ओरासिंहको पर पनि सार्न सक्दैन यो 30 दिनमा। त्यसो भएको हुनाले किन यो लफडा त भन्दा फेरि यही थरीले झुक्क्याइदिएछन्। के झुक्क्याइदिएछन् भने संविधानको गलत व्याख्या गरिदिएछन्। के अरे भन्दाखेरि त्यो विश्वासको मत प्राप्त गर्न नसकेर फेल भयो भने चाहिँ शेरबहादुर प्रधानमन्त्री हुन्छ, 76 धाराको उपधारा 3 जान्छ, त्यस कारणले यसो भए पनि गर्नु पऱ्यो भनेर उक्साइदिएछन्। त्यो उक्साएको पनि गलत छ, त्यो ठिक होइन, त्यो हुन सक्दैन, संविधानको व्याख्या त्यो होइन। कुरा के हो त भने शेरबहादुर प्रधानमन्त्री भए पनि ओली प्रधानमन्त्री भए नि माओवादीलाई के मतलब, यो राजनीतिक प्रश्न। अब कानुनी प्रश्न, संवैधानिक प्रश्न के हो त भने धारा 76 उपधारा 3 जानुपर्छ भन्ने बाध्यात्मक व्यवस्था होइन। एउटा उपधारा एकचोटि प्रयोग भएपछि दोस्रोपल्ट त्यो उपधारा प्रयोग हुनु हुँदैन भन्ने कुरा होइन। उपधारा 2 फेरि पनि सरकार बन्न सक्छ, उदाहरणको निम्ति धेरैपल्ट भइसकेको छ, यसभन्दा अगाडि खोल्नुहोस्, धेरैपल्ट भइसकेको छ। एउटा सांसदले वा एउटा पार्टीले उपधारा 2 सरकार बनायो, त्यो सरकार पछि कुनै कारणले ढल्यो भने अर्को पार्टीले फेरि चाहिँ उपधारा 2 म बनाउँछु भन्न किन नपाउने। हामीले एउटा सिद्धान्त बनाइसक्यौँ, संविधान बनाउँदा मै थिएँ नि त, छलफलमा त मै सहभागी भए हो नि, कठोर रूपमा यो कुरा लेखेकै हो नि, उपधारा 5 लेख्नुपर्छ भनेर अडान लिने मान्छे पनि हामी मै हुँ नि, म पनि हुँ। त्यस भएको हुनाले हामीले के गर्यौँ त्यो बेलामा भन्दा, यो संविधानले लाई हामीले कसरी बनायौँ भने संसदले सरकार बनाउन सक्ने परिस्थिति हुन्जेलसम्म संसद विघटन हुँदैन। अब कहिलेसम्म परिस्थिति हुन्छ त भन्दा, कसैले 2 सरकार बनाए पनि, कसैले 3 उपधाराबाट सरकार बनाए पनि, कसैले 5 उपधाराबाट सरकार बनाए पनि, फेरि उपधारा 2 फर्किन मिल्छ, त्यो संविधानले छेक्या छैन, रोक्या छैन। त्यसमा अलिकति अप्ठ्यारो कहाँनिर छ भने राष्ट्रपतिलाई त्यो अलिकति डिस्क्रिसनरी जस्तो छ। राष्ट्रपतिले अब तिमीले यता निवेदन परेपछि दलहरूको निवेदन पर्छ, म उपधारा 2 सरकार बनाउँछु भनेर सही गरेर दलहरूले दियो भने राष्ट्रपतिलाई विश्वास भयो भने उपधारा 2 सरकार बनाऊ भनेर सूचना जारी गर्छ, त्यस कारणले उपधारा 2 सरकार बन्छ। यति कुरा सिम्पल कुरा छ। अब यो दोस्रो कुरा चाहिँ के हो त भने राष्ट्रपतिले उपधारा 3 सरकार बनाइ पाऊँ भनेर कसैले नि भन्यो भने अथवा काङ्ग्रेसले भन्यो भने, अहिले काङ्ग्रेस त काङ्ग्रेसले भन्यो भने त्यस मोमेन्टम सरकार बन्छ। त्यस कारणले उपधारा 5 पुगेको सरकार पनि फेरि सरकार गठन गर्न, उपधारा 5 सरकार असफल भयो भने फेरि सरकार गठन गर्न उपधारा 2 जान सक्छ। यो कुरा कोशी प्रदेशको मुद्दामा बहस मैले पनि गरेँ, कोशी प्रदेशमा 5 पुगेको सरकार फेरि 5 गठन भयो, 2 पनि आउन सक्छ, किनभने एकचोटि प्रयोग भएको उपधारा फेरि प्रयोग गर्नु हुँदैन भन्ने को हो बहादुर त्यो। त्यस कारणले यसको फैसला मैले भनेर त हुँदैन, सर्वोच्चले गर्छ, तर यो हो। अब कसले लगाइदियो प्रधानमन्त्रीलाई, होइन,
अब मसँग त यो घटना घटेपछि मैले भेट्न गाह्रो पनि छैन, भेटे पनि छैन। मेरो कुरा त के छ, सजिलो भए राजीनामा दिए पनि राम्रै हुन्छ भन्ने छ, किनभने त्यसमा चाहिँ एउटा फुर्ती लाउन पाइन्छ। म जस्तो इमान्दार, म जस्तो चाहिँ नि एउटा राजनैतिक नैतिकता भएको, जस्तो रुखमाङ्गर कटुवालको पालामा याद छ नि तपाईँहरूलाई, त्यो बेलामा चार थरी ब मिलेछन् र बाबुराम बाबुराम ब, विप्लव ब, बादल ब, वैद्य ब, यी चार थरी ब मिलेर, चार ब मिलेर प्रचण्डलाई घेराउ गरेपछि प्रचण्डले राजीनामा दिनुभयो। त्यो बेला गल्ती भएको थियो, त्यो बेला राजीनामा दिनुपर्ने परिस्थिति थिएन। अहिले चाहिँ ड्याम्मै हेर्दै, संसदमा हेर्दै, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँछु भनेर फिर्ता लिएपछि, फिर्ता बल्ल हिजो लियो, अस्तिदेखि राजीनामा माग्छ फेरि, हेर्नु न, फिर्ता बल्ल हिजो लिन्छ, बल्ल हिजो फिर्ता लिएपछि आज संसदमा दर्ता भयो होला, संसदमा फिर्ता लिएको समर्थन फिर्ता लिएको मितिबाट मात्रै त्यस दिन काउन्ट हुन्छ। यति कुरो पनि नजान्ने एमाले, त्यत्तिकै राजीनामा दियो, उसलाई टुडीखेला करार हुन्छ त, टुडीखेला उसले फिर्ता लिए भनेर हुन्छ, फिर्ता लिनुपर्ने ठाउँमा फिर्ता लिनु पऱ्यो, समर्थन टुडीखेला दिए होइन नि, समर्थन संसदमा दिए हो नि। त्यस कारणले अहिले राजीनामा गरे पनि त्यति ठुलो नोक्सान हुन्छ जस्तो मलाई लाग्दैन। यो मेरो कुरा, मेरो ओपिनियन कुरा, यो लयरको कुरा, यो लयरको व्याख्या। अब लयरको व्याख्या र पार्टीको कुरा फरक हुन्छ भन्नुहुन्छ, फरक हुन्छ। बाबुरामजी प्रधानमन्त्री हुनुभयो, त्यत्रो ठुलो पद, है, बाप रे बाप, कार्यकारिणी प्रमुख नेपालको, असम्माननीय लेख्नुहुन्थ्यो, उहाँलाई डा किन लेख्नु पऱ्यो नि, त्यो डा बाबुराम लेखा, फेरि सम्माननीय लेखिकन नि डा बाबुराम रे लयर जस्ता, त्यो किन लेख्या, उहाँको मूल परिचय, मूल कुरा हो। त्यस्तै लयरले पनि आफ्नो परिचय दिनुपर्छ, मैले देखेको कुरा भनिदिनुपर्छ। डाक्टरले क्यान्सर देख्यो अनि भन्दैन भने के हुन्छ, तपाईँ घर जानुहोस् केही आएन भन्छ, ए पार्टीका धेरै मान्छेले चाहिँ नि क्यान्सर छैन भनिसकेका छन्, त्यस कारणले म डाक्टर भए पनि मैले क्यान्सरको रिपोर्ट देखेँ पनि यो क्यान्सर भएको थिएँ मैले भन्दिनँ, किनभने पार्टीले भने भने जस्तो कुरा गर्ने। त्यस कारणले मैले दफा के अरे धारा 76 उपधारा 2 बमोजिम अब सरकार भन्छ, को जोसुकै भन्छु त्यसैबाट भन्छु। अनि अर्को कुरा, अहिले राजीनामा दिनु नै राजनीतिक रूपमा कल्याण हुन्छ। अब जबरजस्ती 30 दिन बस्छु भन्नुभयो भने उहाँले काम त के ठुलो काम गर्न सक्नुहुन्न, केही केही भ्रष्ट मन्त्रीहरू छन् अहिले कोही भने तिनीहरूले लेनदेनसम्म मिलाउन भ्याउला नि कि कुन्नि त्यो थाहा छैन, बाँकी अरू केही काम हुँदैन। त्यसो भएको हुनाले यस्तो परिस्थितिमा प्रचण्डलाई बडो अप्ठ्यारो परेको छ, त्यो अप्ठ्यारो समाधान गर्नको निम्ति एक मात्रै यही उपाय हो। अहिले मैले तपाईँहरूले सोधेका सबै कुराको प्रश्नको उत्तर दिए जस्तो लाग्छ, अब पार्टीको कुरा टक्क मिल्यो कि मिलेन त्यो मलाई थाहा छैन, यो मेरो ओपिनियन हो। अब केही प्रश्न छ भने भन्नुहोस्। जस्तो खास गरेर कङ्ग्रेस र एमालेको सोमबार मध्यरातिको सहमतिलाई प्रधानमन्त्री र गृहमन्त्रीले चाहिँ हामीले सुशासनको क्षेत्रमा भ्रष्टाचारको क्षेत्रमा केही काम गर्न खोजिरहेका थियौँ, जस्तो बेचन दास पक्राउ प्रकरणपछि रातारात नयाँ गठबन्धन बन्यो, हामीलाई काम गर्न दिइएन भन्ने आक्षेप रह्यो मूलभूत रूपमा। यदि त्यसो हो भने अहिले तपाईँहरूले संसदमा विश्वासको मत फेस गर्दाखेरि आजको मितिले 30 दिनसम्म पुष्पकमल दाहाललाई प्रधानमन्त्री रहनुहुन्छ र गृहमन्त्रीले राजीनामा नदिनु भएको भएर उहाँ पनि 30 दिन गृहमन्त्री हुनुहुन्छ भने तपाईँहरूले भन्नुभएका भ्रष्टाचारका फाइलहरू त लगभग 26 दिनमा अनुसन्धान पुरा हुन्छ केही अपराधहरूलाई छोडेर, अनि त्यो अनुसन्धान गर्न सक्ने नैतिक तागत चाहिँ तपाईँहरूसँग छ? त्यसै भएर मैले राजीनामा दिनुहोस् भनिनँ, नैतिक सैतिक म जान्दिनँ, काम गर्न सक्नुहुन्न कुरा त्यति हो। भ्रष्टाचार नियन्त्रण र सत्ता गठबन्धन परिवर्तनको चाहिँ के छ त्यो कारण चाहिँ त्यही हो, डराएको चाहिँ काङ्ग्रेस एमाले डराएको थियो त्यही हो, सहकारीमा खोल्न थाले, सहकारी र एनजिओ जम्मै एमालेको रहेछ, काङ्ग्रेसको दोहोरो रहेछ, जाम डुम पर्ने भए यिनीहरू,
एउटा समस्यै भयो त। अब त्यसो भएर संसदीय समिति किन बना भन्दा ठगिखाना बना, एउटा मान्नेलाई गाडी चढ्नु पर्यो, बिचरालाई गाडी नभएर फिटफिटी भएको थियो, अनि एउटा गाडी पाइने भयो कहिलेसम्म भन्दा यो कहिले कहिले कहाँको दुई तिन महिना एक वर्षसम्म के गर्ने भन्दा उनलाई सोध्ने उनलाई सोध्ने उनलाई बोलाउने उनलाई गर्ने यस्तो न हो। त्यस कारण यो कुरा मैले आज भने होइन, आज जुन दिन सहकारीको चाहिँ बारे छानबिन गरौँ भनेर सदनमा कुरा उठ्यो त्यही बेला भने हो। त्यस कारण सहकारीको बारेमा किन लफडा गरिराखे, गठन गरिदिनुहोस् न त्यसले काम गर्ने होइन भनेको थिएँ। त्यस कारणले कुरा चाहिँ तपाईँले भने जस्तै भ्रष्टाचारीहरूको फाइल खुल्ने सम्भावना प्रष्ट रूपमा देखिएकोले पनि यो गरे हो। यति मात्र होइन, मैले अघि त प्लानिङ छ भने नि, ठुलो प्लानिङ छ, अघि पिटरजीले भन्नुभयो नि त गजब सक्नु के कुरा भने, यहाँ अहिलेको संविधान खतम पार्न पर्यो, यो परिवर्तनलाई कमजोर पार्न पर्यो, माओवादीलाई कमजोर अझ खतम पार्न पर्यो। तपाईँलाई एउटा कुरा थाहा छ, अँगालो माऱ्यो भने दुई थरी मान्छेले अँगालो मार्छ, एउटा साथी साथी भएर एउटा विरोधी भएर, विरोधीले अँगालो मारेर करे म त्यही बेला पारिदियो भने गयो त्यो बाघले उसलाई नि अँगालो मारेर देखायो होला नि त मैले भैँसीलाई कसरी मार्छ है घाँटीमा ट्याप्प पारेर हो। त्यस प्रकारले मिल्न आएको त यी षड्यन्त्रहरू सबै यही प्रकारका षड्यन्त्र हुन्। त्यस भएको हुनाले त्यो आरोप होइन सत्य हो, तपाईँले सोध्नुभएको भ्रष्टाचारको फाइल खोल्न लागेको हुनाले नै गठबन्धनको रातारात गर्नु परे। तर यो भ्रष्टाचारको फाइल खोल्छु भनेर गृहमन्त्रीले भने नि मलाई मन परेन, किनभने गृहमन्त्रीले भन्ने होइन भने गृहमन्त्रीले गर्ने, गृहमन्त्रीले भाषण गर्ने हो र गृहमन्त्री काम ड्याङ ड्याङ गर्ने ल गरौँ त ल। तपाईँले भने हामीले भने जस्तै यो 25 दिन बाँकी छ, 30 दिन बाँकी छ, अझ गणना आजबाट हुन्छ कि अझै दर्ता गराएको छैन, आजबाट गणना हुन्छ भने 29 दिनको दिनसम्ममा थ्यारा धुर सक्नु नि त, हालिदिइसक्नु नि त, सक्छन् एक सक्दैन दुई सक्दैन तिन सक्दैन नसक्ने कुरा गर्नुहुन्छ। धेरै कारण छ, थाई सरकार, अब बडे बडे पार्टी अर्को सरकार बन्दैछ छिटै, त्यो लुरे लुरे मान्छे जो अनुसन्धान गर्नेहरू फिर अहिले कामया छन्, यस्तो यस्तो धेरै कारण छन्। त्यस कारणले सक्दैन जस्तो जस्तो तपाईँहरूले चाहिँ माओवादी केन्द्रले चाहिँ 18 महिना सरकारको नेतृत्व गर्दाखेरि कहिले कङ्ग्रेससँग कहिले एमालेसँग जोडिरहने दौडिरहने, तपाईँ आफैले भन्नुभयो केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फकाउनु भएछ अनि गठबन्धनमा जानुभयो। प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड चाहिँ केटाकेटी नै हो, उहाँसँग अब त्यो छैन, जता फकायो त्यतै दौडिहाल्ने, कहिले कङ्ग्रेसले गर्ने। त्यसलाई यसरी गर्नु न, उल्टाएर सरी हामीले एकवटो हेर्छौँ क्या, दोहोरो हेर्नु पऱ्यो। काङ्ग्रेस कस्तो पार्टी, कहिले प्रचण्ड उल्का राम्रो भन्छ, कहिले प्रचण्ड खत्तमै खराब छ भन्छ, कस्तो पार्टी थियो, उसको एउटा अडान छैन, हुइज पुष्पकमल दाहाल भन्नु सक्दैन एउटै। त्यस्तै एमाले कहिले ओहो जनयुद्ध जस्तो चिज, हाम्रो प्रचण्ड जस्तो चिज भन्छ एमाले, कहिले खत्तम छ त्यो त खत्तम हत्यार भन्छ। तिनीहरू कस्तो पार्टी, यस्ता लन्ठ्यारेङ पार्टी, हल्लुडे पार्टी, यता हल्लिने उता हल्लिने पार्टी। प्रचण्डलाई त हिजो नि माओवादी, अहिले नि माओवादी, हिजो नि जाने आफ्नो अडान, अहिले पनि अडान, कस्तो गजब कुरा यिनीहरू पो पिपल पातेर भनेर सम्झिनु होइन, अर्को उल्ट्याएर सम्झिनु पऱ्यो क्या, ठ्याक्कै उल्टाएर सम्झिनुहोस्। जस्तो अब प्रचण्डले भन्नुहुन्छ माओवादी गडगडाउँदो खोला हो भनेर, अब त्यो गडगडाउँदो खोला चाहिँ अर्कै खोलाले बगाइदियो, राम्रो कुरा हो, माओवादी गडगडाउँदो खोला हो, यसका विभिन्न खोला विभिन्न ठाउँबाट फिजियो क्या, बादल कहाँ गयो थाहा छ, तपाईँहरू खोज्दा फेल पार्नुहुन्न अहिले है, होइन देख्नुहुन्न आकाशमा पनि कहाँ कहाँ कालो हो कि सेतो होइन। अनि वैद्य खोइ बिचरा मेरो बहिनी पनि सम्मान गर्ने मान्छे, खोइ विप्लव ठिक गरेर हिँडे नि खोइ अब यति पनि बोल्नलाई उनलाई गाह्रो छ, मैले बोले बोल्नु हाम्रो संसदीय व्यवस्था भन्नु थालिया कि अब हुँदा हुँदा अस्ति त कसलाई हो पुष्पलाललाई चाहिँ राष्ट्रिय विभूति बनाउनु पर्छ भन्दा मान्छेले त्यही हो नि पुष्पलाल गद्दा रौ भन्ने र त्यस कारणले। अनि अर्को मान्छे खोइ बाबुराम कता गए, ए ताली पिट्या हो र उनीलाई डाले छटपट्या होइन। त्यस्तै अर्को चाहिँ नि के छ, बादलजी बाबुरामजी विप्लवजी वैद्यजी बादलजी
त्यो खोला यसरी बाँडियो क्या, गडगाडाको खोला। अब एउटा खोलो, अघि पिटरजीले नि भन्नुभयो, एउटा खोलो अलि मूलधारकै खोलो प्रचण्ड हो, प्रचण्ड वरिपरिका मान्छे पनि प्रतिस्पर्धा काङ्ग्रेस र एमालेसँग मात्रै गर्ने, त्यस कारण उनीहरूको क्षमता कति हुनु भने काङ्ग्रेस र एमाले जस्तो हुने भयो, काङ्ग्रेस र एमाले जस्तो हुने भएपछि यो के फरक पऱ्यो र भन्ने भयो। अब यहाँ सच्याउनुपर्छ, माओवादी यहीँबाट सच्यायो भने यस्ता जाजुल्य महान मान्छेहरू त्यो माओवादीभित्र छन्। सडकमा बसेर पिटरजी, यसरी मिडियामा कहिलेकाहीँ झालझुलुक देखिने बिडारीजी, किसिम किसिमका मान्छे छन् नि त्यहाँ, ती मान्छे जम्मै पाखा लगाएर ड्याम्म चाहिँ नि तस्करहरूसँग मुख जोडेर, अनि मन्त्री चाहिँ सधैँ भइरहने भएपछि मुलुक बिग्रिन्छ, पार्टी बिग्रिन्छ, आफू बिग्रिन्छ, तिमी जान्छौ भन्ने हुन्छ। त्यस कारण यो सचिनु पर्छ। जस्तो अब प्रधान गृहमन्त्री लगायतका राज्यसभाका मन्त्रीहरू राजीनामा बोकेर बालुवाटार पुग्नु भएको थियो होइन, के भनेर फकाउनु भएछ, फेरि बग्नुहोस् भनेर उहाँलाई पनि पुर्याउनु भएछ, के रहेछ कुरो? अब सबै त मलाई थाहा छैन, मैले अहिले भने आजकल गएको छैन, बोलाएको छैन, नबोलाइजानु भएन, त्यहाँ त सेना बसेको छ नि, प्रधानमन्त्रीको ढोका सेना छ, त्यस कारणले चाहिँ नबोलाइजानु भएन, सेनाले त रोकिहाल्छ नि, उहाँले बोलायो भने न रोक छैन, त्यस कारण मलाई बोलाएको छैन, म गएको छैन, आजको कुरा गरेँ है, आजको कुरा। त्यसो भएको हुनाले अब यो राजसपाले पनि अब उसलाई पनि अप्ठ्यारो होला, के होला, दस आठ दिन चाहिँ भए पनि यसो केही कुरो चाहिँ लेनदेन छ भने गरिहालौँ भने होला, के होला थाहा छैन, के भन्नुभयो त्यो मलाई जानकारी भएन, मेरो कुरा अघि नै मैले भनिसकिन्छ कति दोहोऱ्याउनु त्यो कुरा। एउटा कुरा यति बेला काङ्ग्रेसले पनि उठाइरहेको छ, मोदीको शपथग्रहणमा प्रचण्ड त्यहाँ गइसकेपछि उहाँले नेपाल फर्किसकेपछि कुरा फेर्न थाल्नुभयो, काङ्ग्रेससँग मिल्न लसपस गर्न खोज्नुभयो भन्ने कुरा पनि उठिराखेको छ, के छ यो विषयमा? त्यस्तो चाहिँ होइन, त्यो सत्यता हो, त्यो सत्यता होइन, गर्न खोजेको कुरा चाहिँ अघि मैले भनेकै कुरा हो, सबै प्रतिगामी तत्त्व मिलेर माओवादी हटाऊ, प्रतिगामीतिर अगाडि बढाऊ, कार्यक्रम यही हो। जानुपर्छ बन्ने बाटोमा, अब बन्ने बाटोमा गएन भने सकिने भइहाल्यो, इतिहासमा चाहिँ सकिन्न, माओवादीले जन माओवादीले जनयुद्ध गर्यो नि, यसले मेहनत गर्नुपर्छ, इमान्दार हुनुपर्दछ, सक्रिय हुनुपर्दछ, सबैलाई समेट्नुपर्छ, सबै माओवादीहरू एक ठाउँमा आउनुपर्दछ, र पहिलो तह, दोस्रो तह, तेस्रो तहसम्म बेठी छन् एमालेभित्र र माओवादीभित्र पनि, वडा सदस्य ग्रासरुटदेखि दोस्रो तहका नेताभन्दा तलका मान्छे सबै प्रगतिशील एकता, वामपन्थी एकताको पक्षपाती छन्, त्यस भएको हुनाले तिनीहरूले त्यही काम गर्नुपर्छ। धन्यवाद। ए यो त स्वार्थ अन्धा पार्टीहरूको गठबन्धन हो, यिनीहरू कुनै पनि बेला फुट्छन्, मारा मार चिथोरा चिथोर पनि गर्छन्, यो कुरा चाँडै देख्न पाइन्छ। एउटा अर्को राखौँ न, यो क्यान्टोनमेन्टको पनि फाइल बन्ने भनिरहेको छ, नयाँ सरकारले खोलौँ भनेर बाहिरबाट आवाज उठिरहेछ, त्यो त्यो चाहिँ काङ्ग्रेस र एमालेलाई सोध्ने कुरा हो, क्यान्टोनमेन्टको चाहिँ क्याबिनेट र महालेखा परीक्षकले टुङ्गिसकेको छ।